Good morning, dear students. Welcome to class 4, subject social study, lesson number 4, helpful neighbor. Now we are going to study about helpful neighbor. Helpful neighbor बनेको मददगार छिमेकी, रमाइलो छिमेकी, मिलनसार छिमेकी, है ना? First of all, I am going to read this lesson. After that, I will explain you. Okay? Listen carefully. यो राजेश्वर भन्ने केटोले भनिरहेको छ, My name is Rajeshwar Jha. Our home is in Janakpur. My father works in a government office. A month ago, my father was transferred to Sarlahi. We also travel along with my father to the new place. We reach the new place and start to search for a flat to live. Luckily, Ravi Mahato offered a flat to us to live in. We took the flat in rent and started to live there. Ravi uncle and his family were very caring and helpful. तो यहाँ राजेश्वर झा लिखे बनिरहेछ, म जनकपुरमा बस्छु, मेरो नाम राजेश्वर झा हो, मेरो बुवा सरकारी कार्यालयमा काम गर्नुहुन्छ। एक महीना पहिला मेरो बुवाको के भयो, ट्रान्सफर भयो सर्लाही जिल्लामा। सर्लाहीमा मेरो बुवाको के भइहाल्यो, सरुवा भइहाल्यो। ट्रान्सफर भन्नु के हो, सरुवा भयो। We also travel with my father to the new place. हामीलाई पनि जानु पर्यो आफ्नो बुवासँग नयाँ जग्गामा, सर्लाहीमा, जनकपुरदेखि सर्लाही जानु पर्यो उनीहरूलाई। अनि त्यहाँ पुगेपछि तिनीहरूले भाडाको मकान खोज्न थाल्यो। बस्नको लागि चाहियो एउटा फ्ल्याट खोज्नु पर्यो, मकान खोज्नु पर्यो, त भाडामा घर खोज्न थाल्यो। लकीली भनेको सौभाग्यवश तिनीहरूलाई रवि महतो भन्ने व्यक्तिसँग भेट भयो। रवि महतोले उसलाई एउटा घर अफर गर्यो, फ्ल्याट अफर गर्यो। ल भाइ यहाँ बस्नु भनेर उसले रवि महतोको फ्ल्याटमा बस्नको लागि उनीहरूलाई भने। एन्ड यो फ्ल्याट तिनीहरूले भाडामा बस्यो। त्यो भाडामा बस्नको लागि तिनीहरूले त्यो फ्ल्याट लियो। अनि रवि अंकल र उसको परिवारका सबै सदस्यहरू बहुत मददगार छिमेकी थिए, मददगार थिए, हेल्पफुल थिए, बहुत केयरफुल थिए, केयरगर थिए तिनीहरूलाई। त तिनीहरूले त्यो दबाई यो दियो। एन्ड आवर नेक्स्ट पैराग्राफ, our nearest neighbor Shanti Kaki helped us a lot to settle in their new places. हाम्रो छिमेकी जुन थियो, छेउको छिमेकी को नाम शान्ति काकी थियो, उसले पनि हाम्रो बहुत मदद गर्यो। हाम्रो घरको बन्दोबस्त मिलाइदिनको लागि उनलाई बहुत बडा सहयोग गर्यो। She lent us broom and dustbin to help to clean our rooms. उसले हामीलाई broom र dustbin, broom भनेको के हो, कुचो, झाडु कुचोहरू हामीलाई दियो। dustbin भनेको फोहोर राख्ने भाँडो दियो, जाओ यो सब तिमीहरूको सरसफाइमा काम लाग्छ। त त्यो सब दिएर हामीलाई मदद गरे। He had not brought plenty of furniture. We had not brought plenty of furniture. हामीले कोठा त पायौं, तर सँगसँगै हामीले आफ्नो थुप्रै सामान ल्याएको थियौँ न। हामीले आफ्नो फर्निचरको सामान जस्तो कि पलङ भइहाल्यो,
दराज बयाल्यो, टेबल कुर्सी बयाल्यो, त्यस्तो फर्निचर सामान हामीले बढी फर्निचर हामीले ल्याएको छौँ। त रवि अंकलले के गरे जस्तो रवि अंकल लेट अस सम अफ द दिस एक्स्ट्रा फर्निचर। रवि अंकलले उसकोमा हुने कुनै एक्स्ट्रा फर्निचर, एक्स्ट्रा टेबल, चेयर, पलङहरू जुन एक्स्ट्रा हुन्छ घरमा काम नलाग्ने अनि त्यो सबै एक्स्ट्रा चिज हामीलाई दियो। ल भाइ केही दिनसम्म यो युज गर्दै गर्ने भनेर हामीले त्यो एक्स्ट्रा फर्निचर मदद गर्यो। So his daughter Ramila Didi took us to the show, the market and shop where we could buy necessary household things. We meet some of our neighbors of Ramila Didi on the way. अनि उसको छोरी जुन थियो, कसको छोरी? रवि अंकल को छोरी रमिला दिदी ले हामीलाई छेउछाउको मार्केटतिर लग्यो घुमाउनु, कि देखायो उसले हामीलाई मार्केटमा कहाँ दुकान छ, कहाँ कुन सामान भेटाउँछ, कहाँ कुन सामान भेटाउँछ त्यो सबै हामीलाई बतायो। अनि बाटोमा उनीहरूले हामीले उसको रमिला दिदीको छिमेकीहरूसँग पनि भेट गरायो। यो यता पल्लो गाउँमा रहने, यो उता रहने, यो त्यता रहने, यो हाम्रो छिमेकी हो भनेर सबलाई हामीले बाटोमै भेट गराइदियो, बाटोमै चिनाइदियो। हामी पनि भेट्दै गयौँ। सो शी introduced us with them। उनीहरूसँग हाम्रो परिचय गरायो, इंट्रोड्यूस गरायो। शी introduced us, उसले हामीलाई परिचय गरायो। They show us the hospital, schools, post office, telecom and temple। उनीहरूले हामीलाई देखायो कि भाइ यो देखा, यो हस्पिटल हो, यो स्कुल हो, यो पोस्ट अफिस हो, यो टेलिकम संस्था हो, विद्युतको हो, यो मन्दिर हो भनेर ठाउँको हामीलाई सब देखायो, घुमाई देखायो। सबले हामीलाई बहुत मदद गर्यो। I found all the neighbors of my new place is very helpful and friendly। तो मैले के पता लगाए कि हाम्रो यो नयाँ जग्गाको जुन जति पनि छिमेकीहरू छन्, ती सब जना एकदम के हो, बहुत मददगार गर्ने, बहुतै मित्र भाव मैत्रीता राख्ने, मेल मिलाप में बहुत एकदम सहयोग करने। वो नया हो को पुराना हो हेर्दैन, सब एकदम मेल भाव में बस्ने मित्रहरू छिमेकीहरू पाए। अनि त्यसपछि थर्ड पैराग्राफ में yesterday was my first day in my new school। मेरो पहिलो दिन थियो हिजो, मेरे स्कूल को पहिलो दिन थियो। कसले बनिरहेको छ यो राजेश्वर झाले बनिरहेको छ। राजेश्वर झाको पहिला दिन थियो स्कूलको। अनि पहिला दिन स्कूलमा आयो त आई फरगेट टु टेक माई बुक्स एन्ड पेन्सिल बक्स। पहिला दिन स्कूल आएको दिन उसले आफ्नो किताबहरू र पेन्सिल बक्सहरू विषयको थियो, ल्याएको थिएन अब घरमा। A girl named Rita shared her pencil and book with me। एउटा केटी जसको नाम रीता थियो, उसले मलाई आफ्नो पेन्सिल, आफ्नो बुक मलाई दिएर सहयोग गर्यो, मेरो शेयर गरेर आफ्नो बुकलाई मसँग शेयर गरेर पढ्यो, त्यो साँझमा पढ्यो त्यो। सो नाउ वी हैव बिकम फ्रेन्ड्स। अब हामी दुईजना साथी भयौँ। ड्युरिङ लन्च टाइम, टिफिन को बेलामा पढिसकेपछि टिफिन भयो, टिफिन को बेलामा माई क्लासमेट गेदर अराउन्ड मी एन्ड आस्क्ड मी अबाउट माई ओल्ड स्कूल एन्ड फ्रेन्ड। टिफिन को बेलामा मेरो क्लासमेट जति पनि थिए
सहपाठीहरू जति पनि थिए सबजना मलाई घेरेर बसे अनि भने सोधे मलाई बताओ तिम्रो पुरानो जग्गाको स्कुलको नाम के हो, तिमीले पढ्ने त्यो ठाउँको तिम्रो साथीहरू को थियो, सबैले सोधिरहेको थिए। They also told about the rule and regulations of new school. अनि यस्तो सोधेपछि उनीहरूले यो पनि भन्यो आफ्नो हाम्रो स्कुलको के नियम कानुन छ, के रुल रेगुलेसन छ, हाम्रो स्कुलमा यस्तो हुन्छ त्यस्तो हुन्छ, यहाँ यस्तो कति बजे पुगिहाल्नु पर्छ, यहाँ त्यस्तो गर्नुपर्छ। रुल रेगुलेसन स्कुलको बारेमा सबै जानकारी हामीलाई दियो मेरो क्लासमेटले। And I feel like I have been studying in this school for a long time. अनि उनीहरू सबको कुरो मेल मिलाप कुराकानी सुनेपछि मलाई यस्तो अनुभव भयो कि म त यो स्कुलमा बहुत लामो दिनदेखि पढिरहेको छु, मलाई कोही नयाँपन लागेन। सबैजना मद्दतगार छ, सबैजना आफ्नो साथी जस्तो छ, सबैजनाले आफ्नो प्रब्लम सेयर गर्छ। त यो मलाई कोही अनौठो लागेन। मलाई लागिरहेको थियो एकदम म पुरा यो स्कुलमा त बहुत लामो दिनदेखि नै पढिरहेको छु। The people here are very caring. यहाँ को जुन मान्छेहरू छ जो बहुत जतन गर्ने केयर गर्ने मान्छेहरू छ, एक आपसमा जतन गर्छ, एक आपसको मजबुरी बुझ्छ, एक आपसको दुःख सुख परेको बेलामा सहयोग गर्ने बहुत मददगार और बहुतै रमाइलो र एकदम हेल्पफुल छिमेकीहरू हुन्। One of my neighbors, हर्के दाई, had to plow his field. मेरे एकजना छिमेकी त्यहाँ थियो जिसको नाम थियो हर्के दाई। उसले आफ्नो खेत जोत्नु थियो। The field was very big and it's not possible, it was not possible for him to do it alone. अनि त्यसको खेत बहुत ठुलो थियो, त्यसको खेत यति ठुलो थियो कि अब त्यसलाई सम्भव थिएन कि एक्लै मान्छेले यत्रो ठुलो खेत एक्लै जोत्नु, एक्लै खेत बनाउनु, त्यसको सम्भव थिएन एक्लै मान्छेलाई। तर के भयो, Vishnu Kaka and Shiva Kaka decided to help him. त्यही छिमेकमा बस्ने एकजना विष्णु काका भन्ने व्यक्ति थिए, एकजना शिव काका भन्ने व्यक्ति थिए। उनीहरूले सोच्यो कि हर्के दाईको मद्दत गर्नु पर्यो। मद्दत गर्नको लागि तिनीहरू के गरे, नेक्स्ट मर्निङ हर्के दाई वाज ह्याप्पी टु सी many men and his neighborhood standing there with Kuto Kodalo. हरको बिहान हर्के दाईको घरको अगाडि विष्णु काका र शिव काकाले एकदम आफ्नो मान्छेहरू लिएर उभिरहेको छ। के गर्न उभिरहेको छ, हातमा हलो कोदालो लिएर उभिरहेको छ। उसको खेतमा मद्दत गर्नको लागि, उसको खेत जोताई गर्नको लागि सबजना एकदम सहयोगको लागि आइसके। वाह, the woman cooked lunch and brought it in the field. अनि जब वो उसको खेत खनिरहेको थियो, खेतमा काम भइरहेको थियो, जब खोदाइ गर्नुको लागि हो या वृक्ष रोपन धान रोप्नुको लागि हो, त्यति बेला सबजना गाउँलेहरू मिलेर त्यो खेतमा जान्छ, रोपाई हुन्छ। अनि घरका जति पनि महिलाहरू थिइन् तिनीहरूले खाना पकाएको खाना सबै लिएर जान्छ खेतमा। खानाहरू खुवाउँछ तिनीहरूलाई, दिनभरि खटिरहेको मान्छेहरूलाई मजाले तिनीहरूले दाल रोटी दिन्छ, खाना पिना दिन्छ। त्यही तिनीहरू रमाइलो गर्छ। त्यस्तै एक तरहका पिकनिक भइहाल्यो होइन, सबजना मिलेर खायो पियो मजा गर्यो। यही हो तरिका आपसी मेल मिलापको। माई फादर अल्सो वेन्ट टु हेल्प हर्के दाई। त मेरो बुवाले के गर्यो, मेरो बुवाले जब यस्तो रमाइलो चिज हेऱ्यो त मेरो बुवा पनि पुगिहाल्यो खेतमा हर्के दाईको मद्दत गर्न।
अरे वाह, बुवाको लागि सबको लागि एकदम रमाइलो चिज छ। अनि गए सबजना, एभ्रीबडी इन्जॉय इट, सबजना एकदम वहाँ गएर सँगसँगै काम गरेर बहुत जना एकदम राम्रो अनुभव भयो खेतमा काम गर्ने। After coming here, I understood that we should always help and share the things with our neighbors. अनि राजेश्वरले अन्तमा के भन्छ, राजेश्वर झाले भन्छ कि यहाँ आएपछि मलाई यो समझमा आयो, understood that कि हामीले आफ्नो छिमेकीको सधैँ मद्दत गर्नुपर्छ। आफ्नो जे कुरो पनि शेयर गर्नुपर्छ, एक आपसमा दुःख सुख जे छ हामीले शेयर गरेर बस्नुपर्छ। यो हाम्रो असल छिमेकी हो। यही यसैले भन्छ हेल्पफुल नेबर, यसैले भन्छ मददगार छिमेकी, हैन। यसपछि फेरि म तिमीहरूलाई अगाडिको पढाउँछु। Okay, dear students, here are some tasks for you to read and learn keyword. Keyword यहाँ के दिएको छु, जसलाई तिमीहरूले लेख्नु पर्ने हो अनि लर्न गर्ने। जस्तो कि अब ब्रूम को अर्थ के हो, a long handled brush used for sweeping dirt. एउटा लामो हात भएको ब्रश हो जसलाई कि हामी डस्टहरू धुलोहरू सफा गर्ने ब्रूम भनेको। कुचो पनि हुन्छ, झाडु पनि भने हुन्छ, ब्रूम भन्छ त्यसलाई। गभर्नमेन्ट सर्भिस, a person working for the government's office। जो मान्छेले सरकारको लागि सरकारी काम गर्छ, यो सरकारी जागिर हो, गभर्नमेन्ट सर्भिस। लेन्ड भनेको to let someone use something with the intention to getting it back। कुनै मान्छेलाई कुनै चीज तत्कालको लागि दिने हो, त्यो काम सकिएपछि त्यो चीज फेरि फिर्ता पनि लिने हो, त्यो भयो लेन्ड। उधार दिनु, पैँचो दिनु, साटो दिनुलाई लेन्ड दिनु। ट्रान्सफर भनेको सर्व हुनु, जस्तो कि टु मुभ फ्रम वन प्लेस टु अनदर, ट्रान्सफर सर्व हुनु। यो वर्ड मिनिङ तिमीहरूलाई लेख्ने र लर्न गर्ने हो। त्यस्तै गरी अब क्लास 2 मा क्वेश्चन 2 मा ट्रू एन्ड फल्स। यदि यो स्टेटमेन्ट यो जे लेखेको सही छ भने ट्रू गर्ने, टी लेख्ने, ट्रू लेख्ने, अनि गलत छ भने फल्स लेख्ने। जस्तो अब हामी पढिरहेको छौँ, वी शुड नट बोरो एन्ड लेन्ड गुड्स विथ आवर नेबर्स। यो ट्रू हो कि फल्स हो, यसलाई सोचेर सम्झेर लेख्ने। जस्तो हामीले कुनै पनि चिज आफ्नो छिमेकीसँग, कुनै पनि सामान आफ्नो छिमेकीसँग न साटो दिने हो न लिने हो। सही बात हो, होइन? यसलाई फल्स लेख्नुपर्छ। We should return the things of our neighbors in time after we use। इसको मतलब के हो? हामीले आफ्नो छिमेकीबाट लिएका सामानहरू काम भएपछि समयमै फिर्ता दिने हो। जुन सामान हामीले लिएको छौँ त्यो लेनको रूपमा लिएको छौँ, त्यसमा अब केही आफ्नो काम भइसकेपछि त्यसलाई फिर्ता दिने हो कि होइन? हो। So if we help our neighbor, they will also help us in need। इसको क्या हो? इसको मतलब हो, यदि हामीले आफ्नो छिमेकीलाई मद्दत गरे भने उनीहरूले पनि हामीलाई समयमा मद्दत गर्छ। राइट हो कि रङ हो तिमीहरूले सोचेर लेख्ने।
Helping each other is not a good habit. अब यहाँ बनेगा कि एक आपसको मदद गर्नु राम्रो बानी होइन हो यथा तिमीलाई थाहा होला प्रो लेख्ने छैन भने फल्स लेख्ने के गर्ने कसो गर्ने तिमीहरूले आफै गर्नुपर्छ यो सबै क्वेशन एन्सर यो सबै वर्ड मिनिङ लर्न गर्ने लेख्ने अनि यो सबै बनाउने यो तिमीहरूको होमवर्क हो आजको लागि यति नै हो नेक्स्ट क्लासमा फेरि हामीले अर्को लेसन पढ्ने हो टिल देन गुड बाय थ्यांक यू